होइन, त्यसका लागि पनि मैले साथीहरूलाई एकदम क्लियर पारेर बताउनु पर्छ, बुझाउनु पर्छ। मैले आफैले सेल्फ मेहनत गरेर यो पत्ता लगाएको कामबाट पनि मैले अलि डेफ्थमा गएर भनिराखेको छु, साथीहरूले त्यसलाई अन्यथा नलिनु होला। मसँग एडभान्स ट्रेनिङ दिने मसँगैका साथीहरू धेरैजना हुनुहुन्छ, मैले स्पेसली नयाँ साथीहरूको लागि फोकस गरेँ। हामीले अहिले यो नयाँ भेक्टर डिफाइन गरेका छौँ, यहाँ नयाँ भेक्टर भी डिफाइन गरेका छौँ। त्यो भीबाट हेर्नु चाहिँ मैले सोझै ट्रान्सलेट गरेँ भने अहिलेको जस्तै समस्या आउँछ है, यो अहिलेको जस्तै समस्या आउँछ। जस्तो मैले यहाँ ट्रान्सलेट अब्जेक्ट र भेक्टर, अब्जेक्ट के छ अनि त्यसपछि भेक्टर भी छ, हेर्नुहोस् है भेक्टर भी छ, मैले सोझो हिसाबबाट मैले यसलाई ट्रान्सलेट गरेँ के हुँदो रहेछ है त, यहाँ हेर्नुहोस् है त। अब जस्तो यो चाहिँ हेर्नुहोस् है, यस्तो भएर आइदियो कि एउटा त त्यहीँ बस्यो, त्यही पनि टेढो भएर बसिरहेको छ कि, एउटा त आयो तर त्यो टेढो भएर बसिरहेको छ है। त्यसको लागि नै हामीले यो इफ कन्डिसन देन इल्स, किन भन्दा यो के होस् भन्दा तपाईँको चाहिँ के अरे यो जेरोदेखि वानसम्म आउँदा यहाँ ट्याक्क गएर बसोस् है, अनि त्यसपछि फेरि अर्को भेक्टर इलेभेन अर्को भेक्टर छ, अर्को भेक्टरले चाहिँ वानदेखि टूसम्म हुँदा ल्याओस्। अब फेरि वानदेखि टूसम्म हुँदा अघि हेर्नुहोस् है, हामीले यसलाई चाहिँ अल्फा एङ्गलले रोटेट गरेका थियौँ, हेर्नुहोस् है यो यो सेक्टर छ नि, यसलाई हामीले मैले यसलाई अझ हरियोले देखाउन चाहेँ, तपाईँहरूलाई मलाई बुझाउन सजिलो हुन्छ। यो यो हेर्नुहोस् है, यो हरियो छ नि, यो हरियोलाई हामीले अघि अल्फा एङ्गलले रोटेट गरेका थियौँ, अब हामीले अर्कोचोटि यो केलाई रोटेट गरेर आएको चिजलाई चाहिँ अब हामीले यतापट्टि बिटाले रोटेट गर्छौँ है, बिटाले रोटेट गर्छौँ। अनि फेरि साथीहरू त्यो बिटाले रोटेट गर्दा पनि यहाँ हेर्नुहोस् है, अघि चाहिँ अल्फाले रोटेट गऱ्यौँ यतातिर गयो है, हामी बुझ्छौँ, अब यसलाई यता बिटाले रोटेट गर्दा चाहिँ डिरेक्सन अलग आयो है। यो के अरे अल्फा भनेको मैले अहिले देखाएको योबाट चाहिँ मेरो साइडबाट दाहिनेतिर छ, अनि त्यसपछि अब यतापट्टि बिटा योभन्दा त देब्रेतिर पर्छ है, एउटा यो के अरे यो चाहिँ के अरे अल्फा चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा हुन्छ, यो भेक्टरबाट एन्टी क्लकवाइज डिरेक्सनमा हुन्छ अल्फा, यो बिटा चाहिँ भेक्टरबाट क्लकवाइज डिरेक्सनमा हुन्छ। त्यस कारणबाट अहिले मैले यहाँ रोटेट गर्दाखेरि त्यति बेला माइनस बिटा युज गर्छु है, त्यो क्लकवाइज र एन्टी क्लकवाइज डिरेक्सनका लागि हो। अब मैले यहाँ रोटेट र ट्रान्सलेट, अब मैले कम्बाइन ट्रान्सफर्मेसन युज गर्न लाग्दैछु। मैले ट्रान्सलेट लेखेँ, ट्रान्सलेटमा अब्जेक्ट र भेक्टर आइसक्यो, अब मैले अब्जेक्ट भनेको ठाउँ फेरि यसलाई हामीले रोटेट पनि गर्नुपर्छ, नत्र सिधा आएर मात्रै बहदिन्छ, हामीलाई बिटातिर ढल्काउनु पर्छ अथवा ऊ एएफतिर ढल्काउनु पर्छ। त्यस कारणबाट मैले रोटेट म रोटेटमा पनि मैले कुन लिन्छु भन्दा रोटेट अब्जेक्ट एङ्गल पोइन्ट लिन्छु है, रोटेट अब्जेक्ट एङ्गल पोइन्ट लिन्छु। अब मैले अब्जेक्ट भनेको चाहिँ त्यही त्यो जुन रातो छ, रातो त्यो जुन एङ्गल त्यो त्यसको नाम के हो, यहाँ यहाँले अल्जेब्राबाट छुट्याउन सक्नुहुन्छ यो के हो। मैले अब त्यहाँ अब्जेक्ट भनेको ठाउँमा के लेखेँ है, अनि त्यसपछि अब हेर्नुहोस् है, अब यहाँ हामीले फेरि त्यही इफ कन्डिसन लगाउनु पर्छ है, त्यो अब हामीले इफ कन्डिसन लगाउनु पर्छ। हाम्रो दोस्रो भेक्टर भी भनेको त तपाईँको चाहिँ के अरे एको भ्यालु वानदेखि टूसम्म हो, हेर्नुहोस् है यो यु भन्ने भेक्टर, यहाँ अल्जेब्रामा हेर्नुहोस् त यु भन्ने भेक्टर चाहिँ हाम्रो जिरोदेखि वानसम्म हो है, अनि हाम्रो भी भन्ने भेक्टर चाहिँ वानदेखि टूसम्म हो, हेर्नुहोस् है यु भन्ने भेक्टर जेरोदेखि वानसम्म हो, भी भन्ने भेक्टर वानदेखि टूसम्म हो, यसले काम गर्ने। त्यस कारणबाट मैले यो माथि गएर यो एङ्गल भनेको ठाउँमा मैले इफ कन्डिसन देन इल्स लगाउँछु, त्यो इफ कन्डिसन देन इल्सबाट अब यहाँ मैले वान लेस अर इक्वल टु ए लेस अर इक्वल टु टू, हाम्रो भी भन्ने भेक्टरले काम कति बेला मात्रै गर्छ भन्दा एको भ्यालु वानदेखि टूसम्म भएको बेलामा मात्रै काम गर्छ। मैले इफ कन्डिसन देन इल्स लगाएँ, अब त्यसपछि मैले त्यहाँ अब हाम्रो स्लाइडरसँग कनेक्ट गर्नको लागि स्लाइडरको भ्यालु वानसम्म हुँदा युज भइसकेको छ, अब मैले ए माइनस वान हेर्नुहोस् है ए माइनस वान, अनि त्यसपछि त्यहाँ अब मैले के अरे
ए माइनस वन ले यूज सरी ए सम वन सम यूज भएको कामबाट मैले ए माइनस वन गरे अब अघि हजुरहरुले यहाँ मैले फेरि यहाँलाई अलजेब्रा अलि ठूलो बनाएर देखाए यहाँ हेर्नुस् त यो के इफ 0 टु 1 अनि यो ए टाइम्स अल्फा यहाँ हेर्नुस् है यो हरियोमा ए टाइम्स अल्फा कमा अल्फा छ त्यसो भए यहाँ हामीले ए को ठाउँमा मैले अहिले कति लेखेको छु ए माइनस 1 लेखेको छु किनभने 1 सम्म युज भइसक्या छ अनि त्यसपछि अब यो अल्फा को ठाउँमा हामीले कतिले रोटेट गर्ने भनेका छौ भन्दा बिटाले गर्ने भनेका छौ अघि यो हरियोलाई लैजानको लागि हामीले अल्फाले गरियो अब हामीले यता क्लकवाइज डाइरेक्सनमा ल्याउनु पर्ने छ त्यसकारणले यतापट्टि एंगल बिटा छ त्यसकारणबाट मैले यहाँ चाहिँ शिफ्ट 8 प्रेस गरेर स्टार आयो अब मैले बिटाले मल्टिप्लाई गर्नुपर्ने छ अनि त्यस अब हेर्नुस् है यहाँ कुरो अब बिटा भनेको चाहिँ के हो भन्दा बिटा त यता तपाईको क्लकवाइज डाइरेक्सनमा छ त्यसकारणबाट हामीले माइनस बिटा भनेर लेख्नु पर्छ है माइनस बिटा भनेर लेख्नु पर्छ नत्र भने त्यो चाहिँ उतैतिर खपिन्छ है त्यसकारणबाट मैले माइनस ब्राकेट ब्राकेट युज गर्दिन त्यो भएपछि हामीलाई क्लियर होला माइनस अनि अल्ट बी प्रेस गरेपछि बिटा अनि त्यसपछि मैले ब्राकेट क्लोज गरे अनि त्यसपछि इल्ज मा पनि मैले माइनस बिटा लेखे ब्राकेट दिए पनि हुन्छ नदिए पनि हुन्छ है अगाडी पनि नदिए पनि केही फरक पर्दैन माइनस बिटा अब पॉइंट चाहिँ कहाँबाट हो त रोटेट हुने मैले यसलाई सानो बनाए या छोपियो जस्तो छ बिटा अब पॉइंट चाहिँ कहाँबाट हो त रोटेट हुने भन्दा अघि हामीले ई भन्ने राखेका थियौ यहाँ हेर्नुस् यो पी को बाटे यहाँ ई भन्ने पॉइंट छ कैपिटल ई ई भन्ने पॉइंट बाट रोटेट गर्ने सेन्टर अफ रोटेशन अब भेक्टर चाहिँ के त हेर्नुस् है यो यू भन्ने भेक्टर त पहिला 0 देखि 1 सम्म डिफाइन छ अब हामीले 1 देखि 2 सम्म 1 देखि 2 सम्म डिफाइन भएको भेक्टर भी हो अब मैले यहाँ भी राखे ला हेर्नुस् है ट्रांसलेट रोटेट हामीले त्यो ए माइनस वन बिटा अल्फा में यहाँ नजिकिनुस् म यहाँ टोटली एनालाइसिस गरेर बुझाउँछु यहाँ अब बुझी सक्नु पनि भएको छ तर जो नया साथी उहाँहरुको लागि यो माइनस बिटा किन राखियो भन्दा यो भेक्टर भन्दा यतापट्टि क्लकवाइज डाइरेक्सन में भएको कारणबाट माइनस राखियो बिटा किन राखियो भन्दा हामीले यहाँ थ्योरेटिकल प्रुफ गर्दा यहाँ कन्स्ट्रक्सन गरेर पनि हेर्न सक्छौं यो किन बिटाले रोटेट गरियो भन्ने कुरा अनि यो इफ कन्डिसन किन लगाइयो भन्दा हामीले चाहिँ के रे 0 देखि 1 सम्म हुँदा एउटा भेक्टरले अनि 1 देखि 2 सम्म हुँदा अर्को भेक्टरले अलग-अलग टाइममा देखाउन सकियोस् भनेर त्यो टाइमिङ मिलाउनको लागि इफ कन्डिसन देन इल्स लगाइएको हो मैले यसलाई इन्टर गरे अब हेर्नुस् है त अब यसलाई ल्याएर चाहिँ कस्तो मजासँग आयो म यसलाई एनिमेट गरेर देखाउँछु यहाँ एनिमेट हुँदा कन्फ्युज नहुनु होला जस्तो यो एनिमेट हुँदाखेरि यहाँ हेर्नुस् है जस्तो के छ भन्दा अब यहाँ के रे यो एउटा चाहिँ बसिराख्या हो कि जस्तो देखिया छ है यो रातो चाहिँ यहाँ बसिराख्या जस्तो हो कि देखिया छ यसलाई हामीले अब कन्डिसन लगाइदिन्छौ यहाँ हेर्नुस् है जस्तो ल दुईटै आयो माथिबाट है तर के हुन पर्यो भन्दा अब हामीले यो स्लाइडरलाई ब्याक गर्दा स्लाइडरलाई ब्याक गर्दा यो पछाडी आयो हेर्नुस् है पछाडी आयो अब यो तल जान भएन अब अल्प के रे यो हरियो माथि आउनु पर्यो तर हरियो जब माथि आथ्यो नि यो रातो फ्याट तल गयो के हेर्नुस् है यसलाई मैले नियन्त्रण गर्छु यहाँ हेर्नुस् त जस्तो यो यो आयो यो ट्याक्क यहाँ बस्यो अब ठीक छ नि है तर यहाँ के समस्या आयो भन्दा यो जुन के रे यो रातो छ रातो चाहिँ ट्याक्क यो माथि आएपछि अब हरियो आउने पालो हो हरियो आउन लाग्दाखेरि चाहिँ यो ठ्याक्कै रातो फेरि फ्याट तल झर्छ कि है अब यसलाई हेर्नु है त म कसरी नियन्त्रण गर्छु यो जुन यसलाई यो छ नि पहिला यसलाई मैले कलर चेन्ज गरेँ यहाँलाई चिनाउन सजिलो होला मलाई मैले निलो राख्दै है यहाँ मैले निलो राख्दै अब यहाँ मैले यसलाई बढाउँदै लिएर जाँदा यो अब हरियो आयो
ठीक छ अहिले ठीक छ ए यसलाई मैले ब्याक गर्दा यो आयो अब हरियो आउने पालामा नीलो फेरि फाटा जान्छ बा यसको लागि हेर्नुस् है त मैले यो नीलोको लागि मैले राइट माउस क्लिक गरे अब्जेक्ट प्रॉपर्टीजमा गए यो कति बेला मात्र देखि भन्दा ए को भ्यालु 1 भन्दा बढी हुँदा मात्र देखि भन्नु छ त्यसकारणबाट मैले कन्डिसन टु शो मा गएर ए इज ग्रेटर देन 1 हुँदा मात्र देखि त भन्ने अब यसले मान्छ हेर्नुस् है त अब हेर्नुस् है यो ल अब यो ले ट्याक्कै भन्या मान्छ यो गयो ल हेर्नुस् है अब चाहे तपाईले इलाई एनिमेट गराउनुस् चाहे स्लाइडरलाई एनिमेट गराउनुस् अब यसले कुनै समस्या ल्याउँदैन जस्तो यहाँ अघि मलाई तपाईँलाई हेर यहाँ जस्तो यो छ नि यो निडोलाई मैले क्लिक गरेँ यहाँ हेर्नुहोस् है यो निडोलाई मैले यो क्लिक गरेपछि यो कति बेला मात्रै देखि हामीले यसलाई त यो के अरे भी भन्ने भेक्टरले एनिमेट गरे हो भी भन्ने भेक्टर त यहाँ हेर्नु त यो स्लाइडर एको भ्यालु एकभन्दा बढी छ यहाँ है यो बेला मात्रै देखि भन्नको लागि हो त्यो भएर यसले अलिक थोरै न्यू खोज्यो अनि मैले यहाँ यो हटाइदिँला भने त अहिलेकै समस्या आइहाल्छ कि मैले यहाँ हटाइदिएँ अब तपाईँको के अरे ला हामी यो भन्नु है अन्त यसलाई ठाडो बनाइदिउँ ल यो यो समस्या देख्यो नि निलो तलै गएर बसिरहेको छ कि अब यो हरियो गएपछि ल्याएर यो तलमाथि फ्याटफ्याट गरेर यसले दुःख दियो यो निलो कति बेला मात्रै आउनुपर्छ भन्दा यो एको भ्यालु 1 भन्दा बढी हुँदा मात्रै आउनुपर्छ ल हेर्नुहोस् यसलाई मैले ब्याक गरेँ यो हरियो पहिला आयो सरी निलो पहिला आयो अब हरियो आउने पालो हो तर हरियो आउन खोज्दाखेरि यो फ्याटै गरिदिन्छ कि त्यो भएर यसलाई मैले नियन्त्रण गर्नको लागि यसलाई मैले राइट क्लिक गरेँ अनि अब्जेक्ट प्रपर्टिजमा गएँ अनि त्यसपछि मैले ए इज ग्रेटर देन 1 भन्ने कन्डिसन लगाइदिएँ हामीले कन्डिसन टु सो त पहिला पहिले युज गरिरहेका छौँ त्यो कन्डिसन टु सो लगाइदिइसकेपछि यसलाई यसरी नियन्त्रण गर्न सकियो है त अब यहाँले यसलाई डेन्टिङ पेन्टिङ गर्ने कुरा यो कलरिङ गर्ने कुरा यो हाइड गर्ने कुरा त यो अब चाहिँ के अरे हामीले गरिराखेकै कुरा हो यो पोइन्टहरूलाई सबै हाइड गर्न सकिहाल्छौँ हामीले है यो हामीले गरिरहेकै कुरा हो मैले यसलाई टाइम वेस्ट गरिनँ साथीहरूलाई आज मैले धेरै भुलाइदिएँ ठिक छ सर असाध्यै राम्रो भइरहेको छ सर यो अब अरू यसलाई निर्देश गराउने कुरा त अब यहाँहरूले चाहिँ के अरे यसलाई सकिहाल्नुहुन्छ त्यो पोइन्टहरू हाइड गर्ने कुरा सो गर्ने कुरा ल मैले सम्पूर्ण साथीहरूलाई मेरो यो प्रेजेन्टेसनमा सहभागी भइदिनु भएकोमा र मेरो आफ्नो सिकाइ यहाँहरूलाई सहजीकरण गर्दै गर्दा मेरो माइन्डमा चाहिँ पर्मानेन्टली मैले राख्न सक्छु अथवा मेरो आफ्नो हजुरहरूको सिकाइ भन्दा पनि मेरो सिकाइ चाहिँ स्टेबल भएको छ भन्ने मानेमा म खुसी छु यो अवसरको लागि यहाँहरूलाई धन्यवाद हुन्छ नवराज सर यहाँलाई धेरै धेरै धन्यवाद सर धेरै मिहिनेत गर्नुभएको छ साथीहरूलाई आफ्नो जानेको ज्ञान सेयर गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद अब टुङ्गेनतिर लगाउँ बद्री सर हुन्छ सर केही सरहरूको कुनै जिज्ञासा छ भने 5 मिनट जति लिउँ कि सर हुन्छ सर हजुर केही छ भने सरलाई सोध्नुहोस् हजुर हजुर त्यो ई पोइन्टलाई मुभमेन्ट गर्दा फेरि त्यो केन्द्रीय कोण चाहिँ अलि अन्त अन्त गयो सर मेरो के भएको थियो केन्द्रीय कोण अन्त यस्तो सर तपाईँको किन मेरो नि एकदम सर मैले त्यो त्यसको लागि मैले 24 घन्टा खर्च गरेको छु सर किन गयो भन्दा नि सर हजुरले त्यो जुन हजुरले के अरे मैले पहिला के गरेँ सर्कल खिचेँ सुन्नुहोस् है अनि सर्कल माथि के अरे त्यो सर्कम सर्कुलर आर्क खिचेँ अनि तपाईँको त्यो के हुनुपर्छ भन्दा त्यो ई भन्ने पोइन्ट चाहिँ सर्कम सर्कुलर आर्कमा मात्रै हुनुपर्छ त्यो ई भन्ने पोइन्ट लिँदा सर्कल हाइट भए हुनुपर्छ सुरुमा गल्ती भएको छ क्या सर हजुरको हजुर सर हजुर त्यो सुरुमा सर्कम सर्कुलर आर्क र सर्कल खिच्दाखेरि सर्कललाई हाइट गर्ने सर्कम सर्कुलर आर्कमा पोइन्ट ई लिने अनि फेरि तपाईँको त्यो फेरि अब सर्कम सर्कुलर आर्कलाई हाइट गर्ने अनि त्यसपछि सर्कल खिच्ने त्यो ई भन्ने पोइन्ट चाहिँ सर्कम सर्कलमा पर्यो नि सर ई भन्ने पोइन्ट सर हजुर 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 त्यो सर्कल हाइट गरेर सर्कम सर्कुलर आर्कमा चाहिँ ई भन्ने पोइन्ट ल्याउनु पर्यो एउटा कुरा थ्याङ्क यू सर अनि अर्को कुरा सर यो एफ र जी छ नि सर फेरि
याफ्राजी सर्कम सर्कुलर आर्क हाइड गर्न पर्यो हेर्नुस है याफ्राजी चाहिँ सर्कम सर्कुलर आर्क हाइड गर्न पर्यो याफ्राजी चाहिँ सर्कलमा मात्रै हुन पर्यो के सर एकदम एकदम त्यो त भाषा सर मैले यो गर्नको लागि त्यो मैले त तपाईँको सिङ्गै दुई दिन खर्च गरेँ कि सर मैले धेरैजना साथीहरूसँग कन्सल्ट गरेँ तर जानेका साथीहरूले सिकाउनलाई अलि आनाकानी गर्नुभयो त्यो भएर मैले चाहिँ के अरे म दुई दिन त घरबाटै बाहिर निस्किनँ कि सर यसका लागि एकदम नवराज सरले असाध्यै धेरै मेहनत गर्नुभएको छ अब मैले लाइफ लङ यो कुरा बिर्सन्न के सर त्यो मानेमा म आफूलाई गर्व गर्छु म आफूलाई खुसी हुन्छ हाम्रो सन्तोष सर म्याडम एउटै मात्र जिज्ञासा रह्यो हैन अब यसलाई चाहिँ हामीले के छ भने सर अलिकति जटिल किसिमको छ यो यसलाई हामीले धेरैचोटि प्रयास गर्नुपर्छ जस्तो नवराज सरले 24 घन्टा खर्च यहाँ भन्नुभयो होइन त्यस्तै हामीले पनि अब धेरै मेहनत पटक पटक यसलाई चाहिँ हामीले प्र्याक्टिस गर्दै गएपछि हामीलाई एक किसिमको चाहिँ हेबिट क्रिएट हुन्छ त्यहाँ होइन यहाँनिर चाहिँ यो चाहिने रहेछ यहाँनिर यो चाहिने रहेछ भन्ने हामीलाई ट्याक्क ट्याक्कै याद हुन्छ नि त अनि हामी फटाफट बनाउन सक्छौँ र अर्को चाहिँ तपाईँहरूको यो हजुर जो साथीले चाहिँ तपाईँको यो आज इफ देन कन्डिसन लगाएको कुरा आज भर्खर फर्स्ट टाइम देख्नु भएको छ उहाँहरूलाई म आफूले पनि धेरै समयसम्म म कन्फ्युजन भएर बसेको मान्छे जस्तो मैले अहिले जुन ढङ्गबाट एनालाइसिस गराएको छु यहाँहरूले थोरै मात्र एनालाइसिस गर्नुभयो र अनि फेरि जस्तो नमस्कार नमस्कार सर नमस्कार अनि हामी त पहिले एडभान्स घोषणा गरियो सर है यसरी बेसी कोर्स पढिएन होइन सर आज सरले जुन प्रेजेन्टेसन गराउनु नि सर त्यो चाहिँ हाम्रो जनक सरले ट्राइफन्ड नगरेको भन्दा एडभान्स है सर एकदम हो सर होइन जनक सिंहले त सर म जनक सिंहको क्लासको त्यहाँ हल्ला गर्ने विद्यार्थी नै म यो के सर मैले यति धेरै कन्सल्ट गरेँ धेरै डिस्कसन गरेँ तर त्यो मान्छेले हामीलाई यसरी कहिले सिकाएन के सर नमस्कार सबै सरहरूलाई नवराज सर हजुर मेरो क्लासमा हुनुभएको थियो सर हजुर पुरै बसेछु पुर्या छु यो सरहरूले अलि हाम्रा एसटिएफटीबाट अथवा जुन दिनुभयो नि उहाँहरूले रिजर्भ राख्नु हुँदो रहेछ भन्ने लाग्यो आज चाहिँ एकदम हो सर हो उहाँहरूले अड्कल्नु हुँदो रहेछ जस्तो लाग्यो बडा क्लियर राख्नु भएको छ साथीहरूले धेरैले थाहा नभए हुनसक्छ हामी दुइटै सबैतिर बसिरहेको हुनाले केही बाँकी राख्नु भएको छैन कसुर थ्याङ्क यू भेरी मच म यति कुरा राखेँ ल बधाई छ नवराज सर मेरो त स्लाइडर र पॉइंट एकैचोटि चलेन त कहाँ के भयो होला त्यो अलिकति कमान्डमा मात्रै दायाँ बायाँ जस्तो पोइन्ट पनि मान्दो रहेछ क्या यति धेरै तपाईँको मैले सिङ्गै 48 घन्टा सर हामी सम्पूर्ण सर म्याडमहरूको समय अलिकति कम छ सर अनि हामी युट्युबमा हाम्रो यो रेकर्डिङ भिडियो हामीले कन्डिसन टु सो क्लिक गरेछ नि हामीले त्यसको पनि कन्फ्युज भयो जियो जेब्रा फाइल दिनुस् हजुर जियो जेब्रा फाइल सम्पूर्ण सर म्याडमहरु हाम्रो युट्युबमा छ बद्री गर्तौला सर्च गरेपछि यो सम्पूर्ण भिडियो त्यहाँ हुन्छ त्यहाँ हेर्नु होला अब हाम्रो अर्को कार्यक्रम पनि छ टुङ्ग्याउनुतिर लागौँ बद्री सर हुन्छ सर हुन्छ आज हजुरले टुङ्ग्याउनु सर है म यहाँ टाइप गर्दैछु हुन्छ सम्पूर्ण सर म्याडमहरूलाई हाम्रो युट्युब च्यानल बद्री गर्तौला सर्च गरेर हेर्नुभयो भने यो सम्पूर्ण भिडियो त्यहाँ सरले राख्नुहुन्छ र हाम्रो ग्रुपमा जियो जेब्रा लर्निङ ग्रुपमा पनि सरले राख्नु नै हुनेछ त्यहाँ हेरेर अझै क्लियर हुनु होला दुई दिन तिन दिन पछाडि फेरि नवराज सरले प्रस्तुतिकरण गर्नुहुनेछ भोलि हाम्रो प्रस्तुतिकरणको लागि पुरुषोत्तम भट्टराई सर सरस्वती माध्यम विद्यालय आलेका प्र गोर्खा जिल्लाकै सामुदायिक विद्यालयको उत्कृष्ट प्र पुरुषोत्तम भट्टराई सरले सहजीकरण गर्नुहुनेछ भन्दै सम्पूर्ण सर म्याडमलाई कार्यक्रम सकिएको र बद्री सरलाई सक्न अनुरोध गर्दै टुङ्गिएको जानकारी हस् त नमस्कार यहाँहरूको सब दिन शुभ रहोस् धन्यवाद नमस्कार सबैजनालाई हजुर।